नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। मुलुक भ्रष्टाचारको दलदलबाट माथि उठ्न सकेको छैन। कर्मचारी तन्त्र मात्र होइन, राजनैतिक नेतृत्व नै भ्रष्टाचारको कारक बन्ने गरेका छन्। राजनैतिक दलका नाममा विद्यार्थी राजनीति गर्नेहरू नै भ्रष्टाचारमा लिप्त बनेका गुनासोहरू हामीसँग आएका छन्। राज्यमा हुने भ्रष्टाचारको अन्त्यका लागि विद्यार्थीहरूले नै खबरदारी गर्नुपर्नेमा विद्यार्थी राजनीति गर्नेहरू नै भ्रष्टाचारलाई आय बनाउँछन्। यो कुनै दूरदराजको कुरा होइन, काठमाडौँकै शङ्करदेव क्याम्पसमा भएको घटना हो। नेपाली कङ्ग्रेससँग सम्बन्ध राख्ने नेपाल विद्यार्थी सङ्घका एकजनाले आफू पहुँचवाला हुँ भन्दै दूरदराजबाट आउने विद्यार्थीसँग भर्ना गरिदिने नाममा रकम असुलेका छन्। उनलाई त प्रहरीले नियन्त्रणमा लिएको छ, तर उनी जस्तै सञ्जाल खोज्नुपर्ने प्रहरी के गर्दैछ? कतै प्रभावका आधारमा सञ्जाल बनाउनेहरू छुट्ने हुन् कि भन्ने चिन्ता पनि थपिएको छ। हामी खुलेआम पैसा असुल्ने विद्यार्थीको करतुत आजको कार्यक्रममा पर्दाफास गर्नेछौँ। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीको दोस्रो लहरले नेपाललाई फेरि झस्काएको छ। छिमेकी मुलुक भारतका 29 मध्ये 18 राज्य कोरोना महामारीले लपेटिँदा नेपाल सुरक्षित रहने सम्भावना खुम्चदै गएको छ। भारतमा कोरोनाको महामारीले तीव्र रूप लिन थालेपछि नेपाल फर्कनेको पनि लर्को लाग्न थालेको छ। सीमावर्ती नाकाहरूमा सरकारले पनि सीमातर्फ कडाई गर्ने बताउँदै आएको छ। गृह मन्त्रालयले मातहतका निकायलाई सीमा क्षेत्रमा कडाई गर्न निर्देशन दिइसकेको छ। केही सीमा नाकाहरूमा ज्वरो परीक्षण गर्न थालिएको छ, तर सहजै आवत जावतको अवस्था छ। न त क्वारेन्टिन न त होम आइसोलेसनमै बस्नुपर्छ। त्यसैले पनि भारतबाट नेपालमा दोस्रो लहरको कोरोना भित्रने सम्भावना बलियो बन्दै गएको छ। भारतबाट मानिसहरू फटाफट छिरिरहेका छन्। छिरेकाहरूमा कोरोना भाइरसको संक्रमण पनि फेला परिसकेको छ। सीमामा अपनाइएको सुरक्षा सतर्कता नाम मात्रको छ भन्दा फरक नपर्ला। पूर्वी नाकामा नेपाल फर्कनेको संख्या बढे पनि नाकामा खासै सतर्कता अपनाइएको छैन। भारतका नेपालसँग जोडिएका पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश लगायतका विभिन्न प्रदेशहरूमा कोरोनाको लहर देखिन थालेको छ। त्यहाँ संक्रमण बढेसँगै पूर्वी नाका काकडभिट्टाबाट स्वदेश फर्कनेको संख्या बढ्न थालेको छ, जसका कारण संक्रमण थप बढ्न सक्ने जोखिम पनि बढेको छ। काकडभिट्टा नाकाको अवस्थाबारे तयार पारिएको एउटा रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। लकडाउनका बेला विपन्न नागरिकलाई राहत हुने गरी सरकारले खाद्यान्न व्यवस्था गरेको थियो। स्थानीय सरकारको मातहत हुने गरी राहत प्याकेज घोषणा गरियो। कतिपय स्थानीय पालिकाहरूमा राहत दिने काम पनि भयो, तर कतिपयमा राहतको राजनीति नै चल्यो। आफू निकटकालाई दिने र पहुँच नहुनेले राहत नै पाएनन्, बरु राहत कुहिएर गयो। हामीले निरन्तर खबरदारी गर्दै आएका छौँ। सिराहामा राहत नपाएकाहरूले बल्ल राहत पाएका छन्। सिराहाको कल्याणपुर नगरपालिका 6 भोक्राहामा प्रदेश सरकारले कोरोना महामारीको बेला पठाएको राहत वडा अध्यक्ष मोहम्मद मोतिबुल वाइनको चरम लापरवाहीका कारण 11 महिनादेखि वडा कार्यालयमा कुहिने अवस्थामा पुगेको थियो। प्रदेश सरकारले पठाएको दोस्रो चरणमा आएको 58 प्याकेट चामल र तेल वडा अध्यक्ष मोहम्मद मोतिबुल वाइनको कार्यकक्षमा थन्काएर राखिएको थियो। कार्यक्रम कल 24 को निरन्तर फलोपछि अहिले उक्त म्याद गुज्रिएको खाने तेल र कुहिएको सोयाबिन लगायतका सामग्री परिवर्तन गरेर नयाँ तेल र सोयाबिन सहितको राहत प्याकेज वितरण गरिएको छ। 58 घरधुरी यसबाट लाभान्वित भएका छन्। यो प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ विविध विषयहरूसहित। आज पनि न्युज 24 टेलिभिजनबाट लाइभ र सँगसँगै हामीलाई तपाईँ यति बेला आफ्नो गुनासोहरू सुनाउन चाहनुहुन्छ, कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ भने टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुन्छ निःशुल्क रूपमा। र कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। र यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू गुनासोहरू राख्न सक्नुहुन्छ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि हामी प्राथमिकता दिँदै त्यो समस्यालाई समाधान गर्नेतर्फ केन्द्रित भइरहेका छौँ। कार्यक्रमको प्रारूप पनि यही रहेको छ। तपाईँका ससाना समस्या हामी सुन्नेछौँ र त्यसैका आधारमा सम्बन्धित निकायलाई त्यसको समाधानका लागि पहल गर्नेछौँ, प्रश्न गर्नेछौँ। र तपाईँ कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने जनाउन सक्नुहुन्छ।
भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो समाज कता जाँदैछ? मुलुक गरिबीको खाडलमा पुरिँदैछ, तर जिम्मेवार हुनुपर्ने निकायहरू भ्रष्टाचारको दलदलमा फँसेका छन्। त्यसैले पनि नेपाल भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा माथिल्लो स्थानमा छ। विपन्नले जसोतसो गरी अध्ययन गर्न काठमाडौँ आउनुपर्ने बाध्यताको फाइदा उठाउँदै शङ्करदेव क्याम्पसका राजनैतिक दल सम्बन्ध नेभी सङ्घका एक नेताले विद्यार्थीसँग भर्ना गरिदिने नाममा रकम असुलेका छन्। कार्यक्रम कल 24 मा आएको गुनासोका आधारमा टिभी जर्नलिस्ट गोविन्द कुँवरले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। गरिब जेहेन्दार विद्यार्थीका लागि भन्दै खोलिएको सरकारी विद्यालयहरू कमाई खाने भाँडो बनेका छन्। गाउँबाट अध्यापनका लागि काठमाडौँ आएका विद्यार्थीहरूलाई विभिन्न कोर्समा सस्तोमा भर्ना गरिदिने भन्दै राजनैतिक दलका विद्यार्थी नेताहरूले उनीहरूबाट पैसा असुलिरहेका छन्। यसैको उदाहरण हो शङ्करदेव क्याम्पस, जहाँ बौद्धिकताले आर्जन गरिने ज्ञान पैसामा किनबेच हुने गरेका थुप्रै गुनासोहरू आउने गरेका थिए। तर शुक्रबार भने एक विद्यार्थीलाई बीबीएम पहिलो सेमेस्टरमा भर्ना गरिदिन्छु भन्दै 39,000 घुस लिने बीबीएम दोस्रो सेमेस्टरमा अध्ययनरत विवेक बन्जाडे पक्राउ परेका छन्। पक्राउ परेका बन्जाडेले आफूलाई पैसा लिन नेभी सङ्घ शङ्करदेव क्याम्पसका इकाइ अध्यक्ष विवेक लामा घिसिङले पठाएको बताएका छन्। पढ्छु भन्दा थियो, अनि मैले यस्तो छ जम्मा 43 मार्क्स मात्रै हुन्छ कि भन्दा भने, अनि मैले सोधेँ एकचोटि दाइलाई। को दाइलाई? विवेक दाइलाई। पुरै नाम भन्। विवेक लामा दाइलाई। अनि त्यसो दाइ चाहिँ भर्ना गराइन्छ यस्तो भन्नुभयो। के भन्नुभयो? भर्ना गराइन्छ भाइ भन्नुभयो होइन। लिएर भन्नुभयो, मैले लिएर आएँ। दाइले पैसा मागेको मागेन? दाइले कति पैसा भनेर भने तपाईँ? 39। तैँले 1,000 चाहिँ बढी लिएको 40 मा? 39 नै फर्म भराए कि इन्टरभ्यू फर्म? इन्टरभ्यू फर्मको 1,000 र 39 40 40,000 चाहिँ भयो होइन? विद्यार्थीबाट पैसा लिँदै गर्दा पक्राउ परेका बन्जाडे भने अहिले अनामनगर प्रहरीको नियन्त्रणमा छन्। उनले आफूलाई पठाउने नेभी सङ्घका विद्यार्थी नेता विवेक लामा घिसिङ बताएकाले उनको पनि खोजी कार्य भइरहेको शङ्करदेव क्याम्पस प्रशासनले जनाएको छ। अन्य विद्यार्थीका अनुसार विद्यार्थीहरूलाई विभिन्न कोर्समा भर्ना गरिदिन्छु भन्दै पैसाको बार्गेनिङ गर्ने लामा घिसिङ नेभी सङ्घका महामन्त्री मनोज वैद्य निकट विद्यार्थी नेता हुन्। दर्शकहरू, विद्यार्थी नेता जो राजनैतिक दलमा लागेका छन् तिनै नेताहरू विद्यार्थी नेताहरू नै दूरदराजबाट आउने विद्यार्थीहरूलाई विभिन्न कोर्समा भर्ना गरिदिन्छु भन्दै यसरी शुल्क असुलिरहेका छन्, अर्थात् घुस नै लिइरहेका छन्। यो घटना यति बेला हामीलाई विद्यार्थीले स्वयं गुनासो गरिसके पछाडि सम्बन्धित निकायको ध्यान आकर्षण गरायो र त्यस पछाडि उनी अहिले प्रहरीको नियन्त्रणमा छन् र जो प्रहरीको नियन्त्रणमा छन् उनले बताएअनुसार नेभी सङ्घ शङ्करदेव क्याम्पसका इकाइ अध्यक्ष विवेक लामा घिसिङले उनलाई पैसा लिनका लागि पठाएको भनेर बताएका छन्, प्रतिक्रिया दिएका छन् प्रहरीका अगाडि। र अहिले भने ती विवेक लामा घिसिङ फरार छन्, उनलाई प्रहरीले खोजी गरिरहेको छ र बार्गेनिङ गर्ने लामा घिसिङ जो छन् ती नेभी सङ्घका महामन्त्री मनोज वैद्य निकट विद्यार्थी नेता मानिन्छन् र यसरी राजनैतिक दलको आडमा विद्यार्थी राजनीतिहरूले दूर दराजमा रहेका विद्यार्थीहरूबाट विभिन्न कोर्समा भर्ना गरिदिन्छु भन्दै रकम अवैध रूपमा लिइरहेका छन्। र यति बेला हामीसँग हुनुहुन्छ, हामी यसबारे कुराकानी गर्छौँ, अमृत अवस्थी जो प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँ विद्यार्थी पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। शङ्करदेव क्याम्पसका विद्यार्थी हुनुहुन्छ। अमृतजी, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकहरू, यति बेला हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ अमृत अवस्थीसँग जो शङ्करदेव क्याम्पसका विद्यार्थी हुनुहुन्छ। यसरी अन्य विद्यार्थीहरूबाट पनि त्यहाँ पैसा लिएर उनीहरूलाई विभिन्न कोर्समा भर्ना गरिदिने भन्दै यस किसिमको प्रलोभन देखाएर दूर दराजका विद्यार्थीहरूलाई पैसा लिने किसिमका घटनाहरू बाहिर आएका छन्। यो एक उदाहरण मात्रै हो। यसरी विभिन्न कलेजहरूमा राजनैतिक विद्यार्थी नेताहरूले राजनैतिक दलका आडमा विभिन्न कोर्समा भर्ना गराइदिन्छु भन्दै पैसा लिइरहेको तथ्य यति बेला यो एउटा घटना मात्रै बाहिरिएको हो। यसअघि यस किसिमका घटनाहरू बाहिरिएका थिएनन्, तर हुने गरेका थुप्रै दृष्टान्तहरू छन्। यति बेला हामीसँग जोडिनु भएको छ प्रत्यक्षदर्शी विद्यार्थी नवीन पौडेललाई हामीले सम्पर्कमा ल्याएका छौँ। उहाँ पनि शङ्करदेव क्याम्पसका विद्यार्थी हुनुहुन्छ। नवीनजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, अब यो घटनाको बारेमा बताउनुहोस् न। विशेष गरी पैसा लिँदै गर्दा ती व्यक्ति प्रहरीको नियन्त्रणसम्म पुगेका छन्, यसरी विभिन्न कोर्समा भर्ना गरिदिन्छु भन्दै पैसा लिने क्रम बाहिरिएको छ, यो घटना बाहिरिएको छ। यसबारे बताउनुहोस् त, तपाईँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, के थियो घटना? सर, यो चाहिँ
शङ्करदेव क्याम्पसको घटना हो हिजो हजुर। गरेको। यो घटनामा के छ भनेदेखि अब हाम्रोमा सबै म्यानेजमेन्ट डिस्कसन प्रोग्रामहरू बिबिए, बिआइएम, सिडिएम, सिडिए फाइनान्स सबै चाहिँ डिस्कसन प्रोग्रामहरू चाहिँ त्रिवेणी युनिभर्सिटीबाट एफिडेभिट पढाइन्छ। हजुर होइन, यसमा चाहिँ के छ भनेदेखि म्यानेजमेन्ट सबैभन्दा राम्रो कलेज भएको भएर सबै विद्यार्थीहरूको चाहना, जेएनदार गरी विद्यार्थीहरूको चाहना चाहिँ शङ्करदेव क्याम्पसमै पढाउँ भन्ने हुन्छ। हजुर त्यही कारणले गर्दाखेरि सबै विद्यार्थीहरूको भर्ना चाहिँ 12 गतेसम्मको लागि राखिएको थियो र 12 गतेसम्म भर्ना पनि भइसकेको थियो र कुनै टेक्निकल इस्युले गर्दा विद्यार्थीहरू भर्ना गर्न आउँदैन। त्यो रिक्त कुनै पदहरू चाहिँ रिक्त रहन्छ सर, कुनै सिटहरू 2-4 सिटहरू। हजुर अनि यसै विषयमा लिएर चाहिँ हिजोको दिनमा चाहिँ बिबिएममा भर्ना गर्छु भनेर तपाईँको चाहिँ 40,000 पैसा सहित 1,000 चाहिँ त्यो फर्मको इन्ट्रीको फर्मको लागि र अनि एउटा चाहिँ 39,000 रुपियाँ चाहिँ क्यास पैसा सहित चाहिँ दिने भनेर भर्ना गराउनु भनेर चाहिँ एकजना पीडित भाइलाई चाहिँ उहाँले चाहिँ कन्भिन्स गर्नुभएछ। हजुर जो जेएनदार विद्यार्थीहरू छ, राम्रो मार्क्स ल्याएको छ, उनीहरूले पनि पढ्न पाएको छैन शङ्करदेवमा। यसरी चोरी गरेर चाहिँ शङ्करदेवमा चाहिँ भर्ना भइसकेको छ। त्यो सिली पनि हामीसँगै छ। हजुर होइन, उनी पीडित विद्यार्थीले चाहिँ सबै पहिले इन्फर्म गरिसकेर पुलिसलाई इन्फर्म गरेर त्यहाँ भएको विद्यार्थीहरूलाई इन्फर्म गरिसकेको भइसके पछाडि चाहिँ त्यहाँ सिभिल टोली नै आफै गएर कलेजमा पैसा दिँदै गर्दा चाहिँ अनमन सिभिल टोली नै रङ्गे हातले समातेर चाहिँ त्यसलाई क्याम्पस प्रशासनको जिम्मा लगाएको थियो। हजुर है नवीनजी, जस्तो अब यो ठिक छ नवीनजी, जस्तो अब यो घटना पो यति बेला बाहिर आयो त हामीले पनि जानकारी पायौँ र मिडियामा यो जानकारी आयो। यस अघि पनि जुन कलेजमा चाहिँ यस किसिमका घटनाहरू भए होलान्, तपाईँहरूलाई केही जानकारी छ? यसरी दूरदराजबाट आएका विद्यार्थीहरूलाई भयो भन्ने कुराहरू हुन्थ्यो। कुनै पनि बेला हामीले चाहिँ पीडितहरूलाई चाहिँ भेट्न सकिएको थिएन सर। हजुर यो पालि चाहिँ के भयो भने पीडित नै आफै नै न्याय माग्दै आइसके पछाडि चाहिँ यो घटना चाहिँ बाहिर भएको सर। यो घटना यो हाम्रो कलेजको मात्र होइन, सम्पूर्ण यो पढाउने विद्यार्थीहरूको सम्पूर्ण ठाउँको घटना हो सर। यो एउटा पात्र मात्र हो होइन। अब त्यहाँ त्यो हिजो जुन भाइलाई समातियो त्यो भाइलाई समात्नको कारण पनि कुनै व्यक्तिले चाहिँ भर्ना गर्ने पैसा दिन पठाएर चाहिँ मलाई पैसा दिन पठाएको दाइ भनेर चाहिँ उसले इन्फर्म गरेर बयानी दिएको छ कलेजमा। हजुर होइन, अब त्यसरी लहरा क्याम्पस प्रशासनले चाहिँ उसलाई पुलिस प्रशासनको जिम्मा लगाएको छ र क्याम्पसले चाहिँ अब भोलिको दिनमा प्रशासनिक कारबाही र कलेजबाट हुने कारबाही सम्पूर्ण गर्छ भनेर हामीलाई जानकारी पनि गराउनु भएको छ। हजुर अनि यो अवस्थाको छ सर। त्यो नगद पैसा सहित त्यो नगद पैसा चाहिँ क्याम्पस प्रशासनकै रोभरमा छ सर अहिले। हजुर अनि अब यो घटना बाहिरिसके पछाडि कलेज प्रशासनले चाहिँ के प्रतिक्रिया दिएको छ? कलेज प्रशासनले यो किसिमका घटनाहरूको बारेमा चाहिँ हामीले पहिला सुन्दै आएको छौँ। अनि प्रत्यक्ष देखियो, हामीले मान्छे बोल्दा भेटियो, तपाईँहरू लिएर आउनुभयो, धन्यवाद भनेर हामीलाई भन्नुभएको छ। हजुर र यो किसिमलाई कसरी जान सकिन्छ, हिजोको दिनमा म्यान्डेट के छ, के अनुसारको छ, त्यो सबै कुराहरू चाहिँ कारबाहीलाई चाहिँ हामी अगाडि बढाउँछौँ हजुर भनेर। अब आज चाहिँ सरकार छुट्टी, भोलि सरकार छुट्टी भइसकेपछि सोमबार बिहान चाहिँ तपाईँको एउटा मिटिङ राखेर चाहिँ के किसिमको कारबाही गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने तरिकाको चाहिँ एउटा म्यान्डेट तयार गर्छौँ भन्ने। हस् नवीनजी, समय र जानकारीका लागि धन्यवाद। तपाईँले जानकारी गराउनु भएको छ र अन्य विद्यार्थीहरूमा पनि यस किसिमको समस्याहरू हुनसक्छ। दूरदराजबाट धेरै विद्यार्थीहरू सपना बोकेर आफ्नो उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ छिर्ने गर्छन् र त्यस्ता विद्यार्थीहरूलाई विभिन्न प्रलोभन देखाएर र विभिन्न दबावमा उनीहरूलाई विभिन्न सेमेस्टरमा चाहिँ भर्ना गरिदिन्छु भन्दै यसरी पैसा लिने, अवैध रूपमा घुस लिने गरेका थुप्रै किसिमका घटनाहरू यसपछि पनि हुन सक्छन्। यसअघि पनि गुनासो आएका थिए र यो घटना यति बेला बाहिरिएको छ। यसतर्फ तपाईँहरू पनि सचेत हुनुहोला र यस्ता घटनालाई हुन नदिनका लागि तपाईँहरू पनि आफ्नो तर्फबाट पहल गर्नुहोला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग जोडिनु भएको थियो प्रत्यक्षदर्शी जो शङ्करदेव क्याम्पसका विद्यार्थी पनि हुनुहुन्छ र हामीले यो विषय उजागर गरिरहेका छौँ। यति बेला जो बन्जाडे हुनुहुन्छ, विवेक बन्जाडे, उनले 39,000 घुस लिने क्रममा यति बेला प्रत्यक्ष रूपमा प्रहरीले देखिसके पछाडि, भेटिसके पछाडि अनामनगर प्रहरीको नियन्त्रणमा यति बेला उनी पुगेका छन् र उनले बताएअनुसार शङ्करदेव क्याम्पस इकाइका अध्यक्ष विवेक लामा घिसिङले उनलाई पैसा लिनका लागि पठाएको भन्ने किसिमको प्रतिक्रिया दिएका थिए र यति बेला हामीसँग विवेक लामा हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। उहाँको नम्बर पनि हामीलाई प्राप्त भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँले हाम्रो फोन उठाइरहनु भएको छैन र यति बेला हामीसँग जोडिनु भएको छ दीपक ओझा जो नेभी सङ्घका विद्यार्थी पनि हुनुहुन्छ। उहाँ हाम्रो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। दीपकजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। तपाईँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ एक विद्यार्थी शङ्करदेव क्याम्पसको। यसरी भनौँ न नेभी सङ्घकै विद्यार्थी मातहत रहेका विद्यार्थीले पैसा लिँदै गर्दा भर्ना गरिदिन्छु भनेरै पैसा लिँदै गर्दा पक्राउ परेका छन्। के भन्न चाहनुहुन्छ? कस्तो महसुस गरिरहनु भएको छ तपाईँ? एकदमै लज्जास्पद फिल भइरहेछ। हजुर, नेपाल विद्यार्थी सङ्घ
ले यस्तो गरेको कुरा सुन्दा हजुर। प्रत्यक्षदर्शी पनि हो हामी। जुन किसिमले अब शङ्करदेवमा एक किसिमको लिस्ट लिइसकेपछि ठुलो विद्यार्थी भर्ना हुन्छन्, विद्यार्थी भर्ना नभएको विद्यार्थी भर्ना गर्नुमा आइसकेपछि कलेज प्रशासनले जुन अरू विद्यार्थीहरू आउँछन् उहाँहरूको भर्ना लिन्छ कलेज प्रशासनको। अहिलेसम्म सङ्घर्षको रुल चाहिँ यही छ होइन। तर अरू विद्यार्थी भर्ना गर्ने आउने क्रममा विद्यार्थीहरूबाट जुन किसिमको पैसा दिएर भर्ना गरिदिन्छु त्यो गरिदिन्छु भर्ना गरिदिन्छु भनेर जुन पैसा लिएको छ त्यसमा चाहिँ हामीलाई चाहिँ एकदमै लज्जास्पद फिल भएको छ होइन। यो कुराको हामी घोर भर्सना पनि गर्छौँ नेपाल विद्यार्थी सङ्घ, घोर भर्सना पनि गर्छौँ मधेस क्याम्पस होइन। अनि त्यसपछि चाहिँ अब जुन किसिमले अब क्याम्पस प्रशासनले त्यो मान्छे हिजो रङ्गिया समातेर दिनमा लगाएको छ क्याम्पस प्रशासनले, र क्याम्पस प्रशासनले के भन्छ भने हामी कारवाही गर्छु भन्छ। कारवाही क्याम्पस प्रशासनले गर्छ आफ्नो नाममा छ, कारवाही गर्दै गर्दाखेरि पनि अब के गर्नु पर्यो, यस्ता कुराहरूको रोक्नको लागि क्याम्पस प्रशासन चाहिँ के कदम चाल्नुपर्छ भन्ने हाम्रो चाहिँ पूर्ण माग छ। अब क्याम्पस प्रशासनले आफ्नो तर्फबाट कारवाही त गर्ला, तर तपाईँहरू नेभी सङ्घको मा आबद्ध भएको विद्यार्थीहरू हुनुहुन्छ, विशेष गरी यो सङ्घले चाहिँ के गर्छ त्यस्ता व्यक्तिलाई, यसरी घुस लिने विद्यार्थी भर्ना गर्नका लागि पैसा लिने व्यक्तिलाई के गर्छ? केन्द्रीय समितिलाई पनि यो कुरा जानकारी भइसकेको छ। नेपाल विद्यार्थी केन्द्रीय समितिको राजीव ढुङ्गाना दाइ, हाम्रो आदरणीय राजीव ढुङ्गाना दाइले पनि हामी के गर्छौँ, हामी कारवाही गर्छौँ, यस्ता घटनाहरू घट्नुहुन्न भनिरहनु भएको छ होइन। उहाँले पनि त्यस्तो भनिरहनु भएको छ। कलेज प्रशासनबाट हुने कारवाही हामीहरू गराउनुतिर लाग्छौँ, यस्ता घटना घट्नुहुन्न भन्ने यस्ता घटनाहरूको हामी घोर भर्सना चाहिँ गर्छौँ। अब दीपकजी, जस्तो अब दूरदराजबाट आएका विद्यार्थीहरूले सहजै रूपमा एडमिसनका लागि एक्सेस नपाउने र विभिन्न राजनैतिक दलमा आबद्ध विद्यार्थीहरू, विभिन्न विद्यार्थी सङ्गठनहरूले उनीहरूलाई प्रलोभनमा पारेर विभिन्न किसिमका दबाब दिएर पैसा लिएर यो किसिमको अवस्था किन सृजना भइरहेको छ क्याम्पसमा पछिल्लो समय? यो विषयमा क्याम्पस प्रशासनले अध्ययन गरिरहेको छ र हामीले पनि अध्ययन गरिरहेको छौँ होइन। के कसरी हुन्छ यस्तो प्रलोभनमा पार्ने, त्यसलाई प्रलोभनमा पारेर पैसा दिने यो कार्यहरूको चाहिँ हामीले रोक्नुपर्छ। त्यो विषय हामीले क्याम्पस प्रशासनलाई के अरे पटक पटक भनिरहेको पनि छौँ। क्याम्पस प्रशासनलाई मात्र होइन, हामीले दिन कार्यालय पटक पटक भनिरहेको छ। यो कुरा रोक्नुपर्छ। तपाईँहरूले एउटा किसिमको म्यान्डेट चाहिँ विद्यार्थीहरूले भर्ना हुन पाउनुपर्ने अधिकार छ, राम्रो विद्यार्थीले भर्ना पाउनुपर्छ भन्ने अधिकार चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर हामी पटक पटक दिन कार्यालय ज्ञापन पत्र पनि बुझाइरहेको छौँ। हस् दिपक सर एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ शङ्करदेव क्याम्पसका प्रमुख केशवराज जोशी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केशवराज सर, स्वागत छ यहाँलाई कार्यक्रममा। केशवराज सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, अब शुक्रबार एक विद्यार्थीबाट 39,000 रुपैयाँ घुस लिने बीबीएम दोस्रो सेमेस्टरमा अध्ययनरत विवेक बन्जाडे पक्राउ परेका छन्। तपाईँको कलेजमा विद्यार्थी भर्ना गर्नका लागि पनि विद्यार्थी सङ्घमा रहेका जो आफूलाई विद्यार्थी नेताहरू भन्छन् उहाँहरूले घुस लिनु हुँदो रहेछ। कस्तो किसिमको अवस्था हो सर यो? हजुर सर, हामीले तपाईँको जवाफ स्पष्ट रूपमा चाहन्छौँ। यसको जवाब दिनुहोस् न सर, स्पष्ट रूपमा। अलिकति बुझेनौँ तपाईँको आवाज हामीले। म बाहिर एकदम टाढा छु, अब त्यसो भएर होला। यो घटनाको बारेमा बताउनुहोस् त सर, कसरी थाहा भयो? विशेष गरी दूर दराजमा रहेका विद्यार्थीबाट यस किसिमको अवस्था, पैसा लिएर भर्ना गराइदिन्छु भन्ने किसिमको अवस्था कसरी सृजना भयो? तपाईँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ, यसबारे बताउनुहोस् त सर। म हिजो क्याम्पसमा थिइनँ। हजुर, त्यसो भएर मलाई यस सम्बन्धी डिटेल थाहा छैन। तपाईँलाई जानकारी छैन यसबारे? डिटेल थाहा छैन, हल्ला मात्रै यही मात्रै सुनेको छु। तर तपाईँलाई यस घटनाबारे जानकारी त भइसकेको छ नि, विद्यार्थीहरूले बताएका छन् र प्रत्यक्ष रूपमा यति बेला हामी विद्यार्थीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यस घटनाको बारेमा तपाईँलाई जानकारी त भइसकेको छ नि सर, होइन? छैन, त्यस्तो डिटेल छैन। डिटेल छैन? एकपटक डिटेल सुनाउनका लागि म अनुरोध गर्न चाहन्छु। दीपकजी सुन्दै हुनुहुन्छ? हजुर। प्रमुख जो हुनुहुन्छ केशवराज जोशी, उहाँलाई यस घटनाको डिटेल्स थाहा छैन भन्नुहुन्छ, एकपटक बताइदिनुहोस् न उहाँलाई। होइन, उहाँ चाहिँ हिजो क्याम्पसमा हुनुहुन्थेन। उहाँ सायद क्याम्पसहरू अरू के अरे म्यानेजमेन्ट फ्याकल्टीहरू हुनुहुन्थ्यो होइन। हजुर, उहाँलाई हामीले भनेको छौँ, उहाँले चाहिँ अब क्याम्पसमा आएर सबै कुरा गर्छु भन्नुभएको छ होइन। उहाँले गर्नु पनि हुन्छ होला। हजुर। अनि उहाँ चाहिँ हिजो क्याम्पसमा चाहिँ हुनुहुन्थ्यो। केशवराज सर, कहिले फर्किनुहुन्छ तपाईँ? क्याम्पस कहिले पुग्नुहुन्छ? सोमबार। आज छुट्टी छु, भोलि अब छुट्टी यस छ। किसिमको हरकत गर्ने विद्यार्थीलाई कस्तो कारबाही हुन्छ सर, यो बताउनुहोस् त प्रत्यक्ष रूपमा। बुझेर सत्य तथ्य पत्ता लगाएर आवश्यक कारबाही हुन्छ। हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँसँग यसबारे हामी थप कुराकानी गर्नेछौँ। विशेष गरी तपाईँ अहिले बाहिर हुनुहुन्छ र त्यसकारण पनि हामीले यसबारे तपाईँसँग धेरै कुराकानी गर्न
आवश्यक ठानेनौँ। सोमबारका लागि तपाईँले बताउनु भएको छ र सोमबार आफूले यसबारे सत्य तथ्य छानबिन गरेर यस्तो हरकत गर्ने विद्यार्थीलाई कडाभन्दा कडा कारबाही गर्न र आगामी दिनमा यस किसिमको आँट कुनै पनि विद्यार्थीले कुनै पनि विद्यार्थी नेताले नगरोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र दिपकजी सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर सर। अब सोमबार तपाईँहरूले आफ्नो तर्फबाट के गर्नुहुन्छ यसबारे बताउनुहोस् न। विशेष गरी प्रमुखज्यू पनि सोमबार आउनुहुन्छ। म अनुरोध गर्न चाहन्छु, सिङ्गो नेपाल अनुरोध गर्न चाहन्छु, यस विषयमा यस्तो घटना घटाउने सबैलाई कारबाही हुनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ। क्याम्पस प्रशासनले क्याम्पस ल्याउने भनिसक्नु भएको छ। म बाहिर छु, सोमबार आउँछु बिहान 8 बजे आएर मैले गर्नुपर्ने यो सबै कुराहरू पत्ता राखिसकेपछि अहिले गर्नुपर्ने कारबाही क्याम्पस प्रशासनबाट जुन किसिमको कारबाही हुन्छ गर्छौँ। हामीले मान्छे पक्रेर पनि पुलिसको जिम्मा लगाइसकेका छौँ र बाँकी अन्य कारबाहीहरू के गर्नुपर्ने चाहिँ हामीले गर्छौँ भनेर भन्नुभएको छ। यो किसिमको कारबाही यस्तो घटना घटाउने मान्छेहरूलाई कारबाही गर्नुपर्छ। अब ती विद्यार्थीले बताएअनुसार विशेष गरी जो छन् पैसाको बार्गेनिङ गर्ने विवेक लामा घिसिङले पठाएको भन्ने किसिमको उहाँले प्रतिक्रिया दिएका छन् र ती विवेक लामा घिसिङ नेभिसनका महामन्त्री मनोज वैद्य निकटका विद्यार्थी पनि हुन् र यस किसिमको घटनाले त सङ्गठनमाथि एक किसिमको प्रश्न चिन्ह खडा भयो। तपाईँसँग यसबारे कुराकानी गर्नेछु। यति बेला हामीसँग जोडिनु भएको छ शङ्करदेव क्याम्पसका BBM डिरेक्टर हुनुहुन्छ रिता मास्के हाम्रो सम्पर्कमा। रिताजी, स्वागत छ यहाँलाई कार्यक्रममा। अब जुन घटना घट्यो विशेष गरी 39,000 रुपैयाँ घुस लिने BBM दोस्रो सेमेस्टरमा अध्ययनरत विवेक राई पक्राउ परेका छन्। एक विद्यार्थीबाट भर्ना गरिदिन्छु सेमेस्टरमा भन्दै पैसा लिएको घटना, यसबारे बताउनुहोस् त यो के हो घटना यस्तो? यसबारे त मलाई केही थाहै भएन। तपाईँलाई जानकारी छैन? शुक्रबारको घटना, विशेष गरी तपाईँको क्याम्पसमा शुक्रबारको घटना हो यो। पक्राउ समेत परिसकेका छन् व्यक्ति। यसबारे केही पनि थाहा छैन यहाँलाई? हजुर, केही पनि थाहा भएन। म बिदामा थिएँ। तपाईँहरूकै कोर्समा उहाँलाई भर्ना गरिदिन्छु भन्दै 39,000 रुपैयाँ लिनु भएको रहेछ। जो दोस्रो सेमेस्टरमा अध्ययन गर्ने विवेक बन्जाडे भन्ने व्यक्ति हुन्। यस किसिमको अवस्था पनि हुन्छ म्याम, सहजै रूपमा यो एडमिसन पाउन सक्ने अवस्था रहँदैन? त्यो त आफ्नो बिचमा आएपछि त त्यो सहजै भर्ना त भइहाल्छ। त्यस्तो किसिमको त हामीसँग त त्यही सरोकारै भएन। अनि विद्यार्थी सङ्घहरूले, विद्यार्थी नेताहरूले यसरी दूरदराजबाट आएका विद्यार्थीहरूलाई विभिन्न किसिमका दबाव प्रलोभन दिएर सेमेस्टरमा भर्ना गरिदिन्छु भन्ने किसिमको अवस्था क्याम्पसमा किन सृजना भइरहेको छ? त्यो हाम्रो जानकारीमा छैन भाइ। तपाईँलाई केही पनि जानकारी छैन यसबारे? छैन। अब यो जानकारी तपाईँहरूलाई हामीले दियौँ, तपाईँलाई जानकारी छैन। अब कस्तो किसिमको कारबाही हुन्छ? प्रहरीले पक्राउ गरिसकेको छ विद्यार्थीहरूलाई। अब यसमा हामी सोधपुछ गर्छौँ होइन। हजुर, सम्बन्धित के हो त्यो कुरा अब क्याम्पस खोलेपछि। हस्, समय र जानकारीका लागि धन्यवाद। तर यसतर्फ सचेत रहनुहोला, तपाईँ जुन सेमेस्टरको डिरेक्टर हुनुहुन्छ त्यही सेमेस्टरमा भर्ना गर्नका लागि भनेर विद्यार्थीबाट खुलेआम रूपमा घुस लिइरहेका छन् तपाईँकै कलेजमा पढ्ने विद्यार्थी र तपाईँकै सेमेस्टरमा पढ्ने विद्यार्थी। यो अत्यन्त गम्भीर विषय हो, कलेजको प्रतिष्ठामा आँचाउने विषय हो। यसले ठुलो एउटा प्रश्न चिन्ह खडा गर्छ म्याम। सचेत रहनुहोला र यस किसिमको हरकत गर्ने विद्यार्थीलाई तपाईँहरूले कारबाहीको दायरामा ल्याउनु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, प्रहरीले पक्राउ गरिसकेको छ तर सोही सेमेस्टरमा जुन डिरेक्टर हुनुहुन्छ उहाँलाई यसबारे जानकारी छैन भनेर भनिरहनु भएको छ। यद्यपि सोमबार हामीले क्याम्पस प्रमुखसँग कुराकानी गरिसकेका छौँ, केशवराज जोशी। उहाँले बताएअनुसार सोमबार आफू क्याम्पसमा फर्कने र त्यस पछाडि यसबारे आवश्यक कारबाहीका लागि थप सत्य तथ्य बुझ्ने भन्ने किसिमको जानकारी दिनुभएको छ र आशा छ उहाँले पक्कै पनि यस किसिमको हरकत गर्ने विद्यार्थीहरूलाई कानुनी दायरामा ल्याउनु हुनेछ। यद्यपि प्रहरी नियन्त्रणमा त छन्, तर अन्य जो विवेक लामा घिसिङ छन् जसले पठाएको भनेर भनिएको छ, उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ तर उहाँले हाम्रो टेलिफोन उठाइरहनु भएको छैन। यद्यपि उहाँको खोजी कार्य र उहाँलाई पनि यदि हो भने यो पक्राउ परेका व्यक्तिले जुन किसिमको आफ्नो प्रतिक्रिया दिएका छन् यो प्रतिक्रिया सही हो भने ती व्यक्तिलाई पनि कानुनी दायरामा ल्याउनका लागि कलेज प्रशासन नचुकोस् र आगामी दिनमा यस किसिमका हरकत विद्यार्थीहरूले गर्ने आँट नआओस्। यस किसिमको कारबाही कलेज प्रशासनले गर्नका लागि तदारुकता देखाओस्, हामी यही चाहन्छौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दोस्रो लहर फैलिएसँगै नेपाल यसको प्रभावमा पर्न थालेको छ।
कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै नेपाल प्रवेश गर्ने नाकाहरूमा कडाई गर्न सरकारले निर्देशन पनि दिएको छ। पूर्वी नाकामा नेपाल फर्कनेको संख्या बढे पनि नाकामा खासै सतर्कता अपनाएको देखिएको छैन। भारतमा महाराष्ट्र, गुजरात, राजस्थान, पन्जाब र केरलामा संक्रमण उच्च गतिमा बढेको छ। भारतमा संक्रमण बढेसँगै पूर्वी नाकामा काकडभिट्टाबाट स्वदेश फर्कनेको संख्या बढ्न थालेका हुन्, जसका कारण संक्रमण थप बढ्न सक्ने जोखिम बढेको छ। पत्रकार खगेन्द्र घिमिरेको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। भारतमा कोभिड-19 को संक्रमण बढेसँगै नेपाल फर्कनेको संख्या बढे पनि नाकामा खासै सतर्कता अपनाइएको छैन। विगत केही दिनदेखि नाकामा ज्वरो नाप्न थालिएको छ। नाकामा बसेका प्रहरीले नेपाल आउनेको नाम टिप्ने र घर पठाउने गरेको पाइन्छ। विगतमा काकडभिट्टामा भारतबाट आएकालाई राख्न होल्डिङ सेन्टर थियो, तर अहिले त्यो पनि हटाइएको छ। झापामा 142 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। सरकारको निर्देशनमा स्थानीय प्रशासनले झापाको पूर्वी नाका काकडभिट्टाबाट हुने आवत जावतमा केही कडाई गरेको देखिन्छ, तर यतिले मात्र संक्रमण फैलिने जोखिम भने कम भएको देखिँदैन। सरकारले त अब कोरोना अब आएकै भन्छ, बढ्छै बढ्छ। इन्डियामा कति लागिसक्यो भन्दैछ, अब बारीको माथि आउने रोकेको छैन। त्यसले नरोक्दा त बढ्ने कुरा भइहाल्छ। अब केही छैन, जानेले जाने दिइरहेछ, छोड्नेले छोडिरहेछ। जो बोल्न सक्दैन उसलाई चाहिँ यहीँ बस लाइन लाग भन्छ, त्यही हो। यता जिल्ला प्रशासन कार्यालयका अनुसार भारतबाट दैनिक 1500 नेपाली भित्रिन थालेका छन्। झापाका प्रमुख जिल्लाधिकारी श्रवण कुमार तिमल सिन्हाले मंगलबार बसेको जिल्ला कोभिड संकट व्यवस्थापन सेन्टरको बैठकले सबै स्थानीय तहलाई क्वारेन्टिनको व्यवस्थापन गर्न निर्देशन दिएको छ। मास्क लगाएर आफू अलिकति सचेत भएर हिँड्नुपर्ने हुन्छ। अर्को विशेष कामका लागि आउन जान दिने, नभए अरूलाई बन्द गर्नु उचित। गत सालको चैत 11 गतेबाट सरकारले लकडाउन गरेपछि अहिलेसम्म सीमानाका नखुलाइए पनि सर्वसाधारणका लागि आवत जावतलाई सहज बनाइएको थियो। तर भारतमा कोरोना जोखिम बढेसँगै नाकामा खटिएका प्रहरीले नेपाल आउनेको नाम टिपेर मात्रै नेपाल भित्रन दिने गरेका छन्। विगतमा काकडभिट्टामा भारतबाट आएकालाई राख्न होल्डिङ सेन्टर राखिएको थियो, तर अहिले त्यो भने हटाइएको छ। स्थानीय तहले बनाएका क्वारेन्टिन सबै बन्द छन्, जसले गर्दा भारतबाट आएका सिधै घर जान्छन्। यसका कारण संक्रमण फैलिने सम्भावना अझ बढेको छ। हाम्रो काकडभिट्टा सीमा नाकामा हामीले त्यहाँबाट इन्ट्री हुने, नेपाल इन्ट्री हुने सम्पूर्ण व्यक्तिहरूको अभिलेखलाई चाहिँ त्यहाँ अपडेटेड गरेर राख्ने, सुरक्षित राख्ने एउटा त्यो काम गरेका छौँ। र अर्को चाहिँ हामीले खास गरिकन यो स्वास्थ्य चेक जाँच, त्यसरी नाकाबाट भित्रिने व्यक्तिहरूको स्वास्थ्य चेक जाँचको लागि त्यहाँ चाहिँ हामीले त्यो स्वास्थ्य चेक जाँच गर्ने एउटा डेस्क हामीले स्थापना गरेका छौँ। त्यसले निरन्तर रूपमा त्यो काम गरिरहेको छ। कोरोना महामारी सुरु हुँदा गत वर्ष सिमानामा कडाई गरिएको थियो, तर अहिले सिमानाका प्रहरी आफ्नो कार्यस्थलमा फर्किसकेका छन्। सीमावर्ती भारतीय नागरिक नेपालतिर आएर खेती गर्न सुरु गरेका छन् भने मुख्य नाका बाहेकका खुला सीमाबाट पनि सहजै आवत जावत हुँदै आएको छ। यदि समयमै सीमा नाकामा थप कडाई गर्न सकिएन भने संक्रमणलाई रोक्न सकिने छैन। दर्शकहरू, कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै नेपाललाई पनि यसले झस्का आएको छ र विशेष गरी छिमेकी मुलुक भारतबाट सीमानाकामा जुन भारतसँग सीमा जोडिएका सीमानाकाहरू छन् त्यहाँबाट दैनिक रूपमा मानिसहरू नेपाल प्रवेश गरिरहेका छन्, स्वदेश फर्किरहेका छन्। तर ती फर्कनेहरूका लागि भने अत्यन्त जोखिम छ। सीमानाकामा कुनै कडाई छैन, न त होल्डिङ सेन्टर छ, न क्वारेन्टिनको व्यवस्था छ, न आइसोलेसनको व्यवस्था छ। यसअघि गरिएका व्यवस्थाहरू सबै कोरोना महामारी सकिएको चाहिँ अथवा सामान्य चाहिँ बनिएको महसुस गर्दै हटाइयो। तर अहिले भने फेरि दोस्रो लहर सुरु भएसँगै विश्वका अधिकांश राष्ट्रहरू पुनः लकडाउनको अवस्थामा गएका छन्। कतिपय राष्ट्रहरू लकडाउनबाट गुज्रिरहेका छन् भने र छिमेकी मुलुक भारतलाई पनि यसले प्रभावित पारिरहेको छ। दोस्रो लहर सुरु भएसँगै नेपाललाई पनि यसले अत्याएको अवस्था छ र पूर्वी नाका काकडभिट्टाबाट दैनिक 1500 मानिसहरू स्वदेश फर्कने गरेको विशेष गरी तथ्याङ्क छ र यसबारे हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा सम्पर्कमा हुनुहुन्छ र देशभरका सीमानाकाहरूमा कोरोना महामारीको समयमा बढ्न सक्ने जोखिमलाई न्यूनीकरण गर्नका लागि के कस्तो किसिमको व्यवस्थाहरू गरिएको छ यसबारे जानकारी लिन्छौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद।
अब हामी कोरोना महामारीको सन्दर्भलाई लिएर केन्द्रित रहेर कुराकानी गर्न चाहन्छौँ। विशेष गरी अहिले दोस्रो लहर सुरु भइरहँदा र नेपाललाई पनि यसले अत्ताइरहँदा भारतसँग सीमा जोडिएका सीमानाकाहरूमा मानिसहरू आउने क्रम बढ्दो छ र जहाँ उच्च सतर्कता पनि अपनाइएको देखिएको छैन। विशेष गरी हामीले उदाहरणका लागि पूर्वी नाका काकड भिट्टाबाट हुने आवत जावतको दृश्य दर्शकहरूलाई देखाएका छौँ, जहाँ दैनिक 1500 मानिसहरू नेपाल भित्रन थालेका छन्, तर न त होल्डिङ सेन्टर छ न क्वारेन्टिनको व्यवस्था छ। यो अवस्थामा गृह मन्त्रालयले यसको सुरक्षाका लागि सीमानाकाहरूमा के कस्तो किसिमको सतर्कता अपनाउन निर्देशन दिएको छ, यसबारे बताउनुहोस् न। सीमानाकाहरूमा सुरक्षाको हिसाबले सतर्कता अपनाउन भनिएको छ होइन। हजुर, त्यसमा त्यो दुईटा कुरा मात्रै छ अहिले चाहिँ निर्देशमा गएको कुरा। एउटा चाहिँ अभिलेख राख्ने हो एउटा रूपमा होइन। हजुर, एउटा चाहिँ स्वास्थ्य जाँच ज्वरो नापेर मात्रै चाहिँ गर्ने भनेको छ। दुईटा कुरा बनाएको छ। त्यसमा अलिकति सिरियस बिमारी भेटियो अथवा अलिक परिचय मान्छे भेटियो भने तुरन्त हस्पिटल ल्याउने भन्ने कुरा हो। हजुर, त्यति मात्र छ अहिले। अब जोखिम त बढ्यो नि प्रवक्ताज्यू, किनभने यसरी निर्वाध रूपमा मानिसहरू आइरहेको संख्या पछिल्ला दिनमा अलिकति बढ्दै गएको देखिएको छ। अब तत्कालका लागि हाम्रो योजना चाहिँ के हो त? अब क्वारेन्टिनहरू बनाउनका लागि भनौँ न, अब आइसोलेसन सेन्टरहरू निर्माण गर्नका लागि यसका लागि तपाईँहरूले जिल्ला प्रशासन कार्यालयलाई के कस्तो किसिमको निर्देशन दिनुभएको छ र त्यो निर्देशनको अहिले प्रारम्भिक रूपमा कतिको पालना भएको पाउनु भएको छ? यहाँहरूलाई कस्तो किसिमको रिपोर्ट आइरहेको छ? यहाँहरूलाई जानकारी के छ, यसबारे बताउनुहोस् त समग्रमा सर। निर्माण गरिहाल्नु भन्ने छैन। विगतमा सञ्चालन गरेका जिल्लाका क्वारेन्टिन र आइसोलेसन सेन्टर अवस्था के छ, हामीले पछि भविष्यमा कार्य गर्ने कसरी गर्न सकिन्छ, हजुर, त्यसमा ध्यान दिनु है, त्यसमा सोचिराख्नु है भनेर भने। हजुर, अब सीमानाकामा जो प्रहरीहरू खटिएका थिए यसअघि कोरोना महामारी सुरु हुँदा, ती सबै प्रहरीहरू पनि आफ्नो कार्यस्थलमा फर्किसकेको अवस्था छ। प्रहरीहरू खटाउनका लागि के कस्तो किसिमको व्यवस्थापनका लागि तपाईँले सोचिरहनु भएको छ? र अर्को कुरा, स्वास्थ्य जाँचका लागि कस्तो किसिमको व्यवस्था गर्ने बारे तपाईँहरूको समन्वय भइरहेको छ, यसबारे केही बताउन सकिन्छ? स्वास्थ्य जाँचको लागि स्वास्थ्य मन्त्रालयले स्थानीय शासकीय कार्यहरूसँग समन्वय गर्ने कुरा आफ्नो छ। हजुर, सुरक्षाको लागि आवश्यक परेमा स्थानीय प्रशासन छ, प्रत्येक जिल्लामा स्थानीय प्रशासनले आफ्नो अनुसार सुरक्षा प्रदान गर्छ। हस्, समय र जानकारीका लागि धन्यवाद। यो छोटो जानकारीका लागि धन्यवाद। तर गृह मन्त्रालयले जुन किसिमको निर्देशन दिएको छ यसको कार्यान्वयन प्रभावकारी भएको छ कि छैन, यसको अनुगमनका लागि यहाँले तदारुकता देखाउनुहुनेछ र सँगसँगै थप सुरक्षा सतर्कताका लागि यहाँले तदारुकता देखाउनुहुनेछ भन्ने कुरालाई अपेक्षा गर्न चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला हामीले गृह मन्त्रालयका प्रवक्तासँग छोटो कुराकानी गऱ्यौँ। चक्रबहादुर बुढा अहिले सीमा क्षेत्रमा सीमानाकाहरूमा जुन किसिमको परिदृश्य देखिएको छ, निर्वाध रूपमा मानिसहरू आइरहेका छन्, न त क्वारेन्टिन छ, न त आइसोलेसन सेन्टरहरू छ, न त होल्डिङ सेन्टरहरू छन्। आउने मानिसहरू सिधै एउटा ज्वरो नापेको भरमा सिधै घरमा प्रवेश गरिरहेका छन्। तर छिमेकी मुलुक भारतमा भने कोरोना सङ्क्रमणको दर बढिरहेको छ। दोस्रो लहरले भारतलाई अत्याएको छ र त्यही डर त्रासका कारण मानिसहरू अहिले सीमानाकाबाट नेपालीहरू स्वदेश फर्कने क्रम बढ्दो छ। यति बेला हामीसँग जोडिनु भएको छ यसबारे थप कुराकानी गर्नका लागि श्रवण कुमार तिमिल सेना, जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ झापाको, उहाँसँग कुराकानी गर्छौँ। स्टुडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब हामीले कुराकानी गरिरहेका छौँ झापाको पूर्वी नाका काकड भिट्टाबाट हुने जुन आवत जावतको दृश्य छ, यो दृश्यले कहीँ कतै जोखिम बढ्ने हो कि भन्ने किसिमको चिन्ता यति बेला थपिएको अवस्था छ। किनभने भारतमा सङ्क्रमणको दोस्रो लहर सुरु भइसकेको छ, दिन प्रतिदिन सङ्क्रमण बढिरहेको छ र मानिसको आवत जावत यति बेला स्वदेशमा बाक्लिएको छ। र जिल्ला प्रशासन कार्यालयको अनुसार पनि तथ्याङ्कलाई आधार मानियो भने भारतबाट दैनिक 1500 नेपालीहरू भित्रन थालेको तथ्याङ्क छ। यसले त सम्भावना जोखिम बढ्ने देखियो। तपाईँहरूले कस्तो किसिमको सुरक्षा सतर्कता त्यहाँ अपनाउनु भएको छ? गृह मन्त्रालयले निर्देशन दिएको छ, यसको पालना कतिको गरिरहनु भएको छ? के छ अवस्था? त्यसमा यस्तो छ, अहिले हाम्रो प्रारम्भिक तथ्याङ्क चाहिँ दिनमा 750देखि 800को सङ्ख्यामा 750देखि 800को सङ्ख्यामा मान्छे आगमन भइरहेको छ त्यहाँबाट, त्यो नाकाबाट। हजुर, त्यसमा हामीले अहिले यो लगत चाहिँ राख्छौँ, अपडेट गरेका छौँ। मान्छेको विवरणहरू हामी सबै सङ्कलन गर्छौँ। हजुर, त्यसपछि त्यहाँ हाम्रो हेल्प डेस्क पनि छ। हेल्प डेस्कबाट हामीले प्रारम्भिक स्वास्थ्य चेक जाँच हामी गर्छौँ। हजुर, थर्मल गर्ने त्यो टेम्परेचर लिन्छौँ। त्यसपछि संदिग्ध मान्छेहरूलाई चाहिँ तिनीहरूलाई काउन्सिलिङ गर्ने, आवश्यकता पर्ने ट्रिटमेन्टको लागि पनि रिफर गर्ने हिसाबले भइरहेको छ अहिले
प्रारम्भमा। तर सीमा नाकामा न त होल्डिङ सेन्टरहरू छ, अब तपाईँहरूलाई क्वारेन्टिन बनाउने बारे पनि केही त्यस्तो किसिमको निर्देशन आएको छ कि छैन? त्यहाँबाट प्रवेश गर्ने मानिसहरू सिधै घरमा गइरहेका छन्। एउटा ज्वरो नापेको घरमा सिधै मानिस घरमा प्रवेश गर्नु भनेको त जोखिम हुनसक्छ। विज्ञहरूले बताइरहेका छन्, यसतर्फ अलिकति सचेत हुनुपर्ने अवस्था आएको छ भनेर भनिरहेका छन्, आह्वान गरिरहेका छन्। त्यसमा यस्तो छ, हामीले सबै पालिकालाई चाहिँ यो क्वारेन्टाइन र आइसोलेसन तयारी गर्नको लागि भनेर हामीले अनुरोध गरिसकेका छौँ, निर्णय पनि गरेका छौँ। हामीले डिसिसिएमसी जिल्ला स्तरको डिसिसिएमसीको बैठक बसेर सबै पालिका 15वटा पालिकामा हामीले क्वारेन्टाइन र आइसोलेसनको लागि तयारी अवस्थामा रहन भनेका छौँ। त्यस्तै गरेर यो भिडभाड नगर्ने, अनि मास्कको अनिवार्य प्रयोग गर्ने, सेनिटाइजर, अनि त्यसपछि सोसल डिस्टेन्सलाई मेन्टेन गर्ने हिसाबले आग्रह अनुरोध गरेका छौँ। विभिन्न सचेतनामूलक सन्देशहरू प्रवाह गरिरहेका छौँ, माइकिङ गरिरहेका छौँ। यो अब भिडभाडहरू चाहिँ नहोस् भनेर हामी चाहिँ त्यसमा सजगता अप्नाइरहेको स्थिति हो। र हामी भोलि नै त्यहाँ मेचीनगरमा चाहिँ त्यहाँको मेयर साहबसँग हामी बस्दैछौँ, यो बोर्डरलाई कसरी व्यवस्थित बनाउने भनेर, अझ त्यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर हामी भोलि सुरक्षाको टिम र त्यहाँको नगरपालिकाको मेयर साहबसँग हामी भोलि एउटा बैठक बस्दैछौँ। हामी त्यसलाई थप त्यो व्यवस्थापन त्यसलाई अझ मजबुत बनाएर त्यो चाहिँ खास गरी जोखिमलाई न्यूनीकरण गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। तपाईँले बताइहाल्नुभयो भोलि तपाईँहरूको छलफल हुँदैछ, मेयर साहबसँग कुराकानी हुँदैछ भनेर। यसबाट पक्कै पनि तपाईँहरूले सीमा नाकामा हुने जुन सम्भावित जोखिम छ, भित्रन सक्ने जोखिम छ, यसलाई नियन्त्रण गर्नका लागि तपाईँहरूले समन्वय गर्नुहुनेछ र उच्च सतर्कता सीमा नाकामा बढाउनु हुनेछ भन्ने सवाललाई लिएर हामी अपेक्षा गर्न चाहन्छौँ। यस विषयलाई फलोअप गर्नेछौँ। सिडिओ साहब, समय र जानकारीका लागि धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गऱ्यौँ। यद्यपि उहाँहरू छलफलको क्रममा हुनुहुन्छ र सीमा नाकामा देखिएको जुन परिदृश्य छ यसबाट निम्तन सक्ने सम्भावित जोखिमलाई कम गर्नका लागि उहाँहरू छलफल गर्ने तर्खरमा हुनुहुन्छ। यसबारे थप फलोअप गर्नेछौँ र हामी आम नागरिकहरूलाई सचेत रहनका लागि अनुरोध पनि गर्न चाहन्छौँ कि कोरोना भाइरसको सङ्क्रमणको दोस्रो लहर सुरु भएको छ। मास्क सेनिटाइजरको नियमित रूपमा प्रयोग गरौँ, विज्ञहरूले भनिरहेका छन्। जसरी छिमेकी मुलुक भारतलाई कोरोनाले अहिले अत्याइरहेको छ र त्यो अत्याइरहेको अवस्थामा त्यो अवस्था नेपालमा पनि हुन सक्ने र नेपालमा सम्भावित हुन सक्ने जोखिमलाई नियन्त्रण गर्नका लागि आफू स्वयं सचेत हुनुपर्ने बारे विज्ञहरूले सुझाइरहेका छन्। त्यसकारण कोरोना महामारी आफै घरमा आउँदैन, मानिससँग हिँडेर उडेर गुडेर यावत माध्यमबाट कोरोना भित्रन सक्छ। यसतर्फ आम नागरिकहरू सचेत रहनका लागि अनुरोध गर्न चाहन्छौँ, हामी आह्वान गर्न चाहन्छौँ। जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, मास्क सेनिटाइजरको नियमित रूपमा प्रयोग गरौँ र सोसल डिस्टेन्सलाई मेन्टेन गरौँ र कोरोना महामारीबाट हुन सक्ने सम्भावित सङ्क्रमणको जोखिमलाई बचाउनका लागि आफू पनि आफ्नो तर्फबाट सजग बनौँ, सचेत बनौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम कल 24 मा हामीले सिराहाको कल्याणपुर नगरपालिकाको एउटा वडा कार्यालयमै लकडाउनको समयमा वितरण गर्नुपर्ने राहत वडा अध्यक्षको बेवास्ताका कारण कुहिएको अवस्थामा फेला परेको प्रसङ्ग उजागर गरेका थियौँ। प्रदेश सरकारबाट दोस्रो चरणका लागि प्राप्त भएको 58 प्याकेट चामल र तेल वडा अध्यक्ष कार्यकक्षमा थन्काएर राखिएको थियो। 11 महिना अघि कोरोना महामारीका बेला अभावग्रस्त विपन्नलाई बाँड्न पठाइएको राहत नबाडिएपछि कुहिएको थियो। हामीले यो विषय उजागर गरेपछि सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराएका थियौँ। अहिले उक्त म्याद गुज्रिएको खानेतेल र कुहिएको सोयाबिन लगायतका सामग्री परिवर्तन गरेर राहत वितरण गरिएको छ। समाचारको प्रभावले ओडाका दलित र विपन्न परिवार गरी जम्मा 58 घरधुरीले राहत सामग्री पाएपछि उनीहरू हर्षित बनेका छन्। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सिराहाको कल्याणपुर नगरपालिका 6 भोक्रामा प्रदेश सरकारले कोरोना महामारीका बेला पठाएको राहत वडा अध्यक्ष मोहम्मद मोतिबुल वाइनको चरम लापरवाहीका कारण 11 महिनादेखि वडा कार्यालयमा कुहिने अवस्थामा पुगेको थियो। प्रदेश सरकारले पठाएको दोस्रो चरणमा आएको 58 प्याकेट चामल र तेल वडा अध्यक्ष मोहम्मद मोतिबुल वाइनको कार्यकक्षमा थन्काएर राखिएको थियो। 11 महिना अघि प्रदेश 2 सरकारको उद्योग, पर्यटन, वन तथा
वातावरण मन्त्रालयले घरेलु तथा साना उद्योग कार्यालय सिराहा मार्फत वडा कार्यालयलाई वितरणका लागि यी खाद्य सामग्री पठाएको थियो। 25 किलो चामल, 2 किलो मुसुरो दाल, 1 लिटर खाने तेल, 1 प्याकेट नुन, आधा किलो सोयाबिन र 1 थान हात धुने साबुन प्याकिङ गरी राहत प्याकेट तयार पारिएको थियो। तर वडा अध्यक्षको बेवास्ताका कारण राहत कुहिने अवस्थामा पुगेको थियो। त्यसपछि हामीले यो विषय उजागर गर्यौं र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गरायौं। 11 महिना अघिदेखि त्यो थन्केर राखेको यो दोस्रो चरणको राहत लामो समय भएपछि म अहिले नहेरिकन कुहियो वा कुहिएन भनेर जवाफ दिन सक्दिनँ। ठीक छ, हामीले तपाईलाई यसको जानकारी के गराउन खोजेको भने यसको गुणस्तर चेक जाँच गर्नका लागि र त्यहाँ के हो वास्तविक रूपमा यो राहतको अवस्था अब स्टुडियोले हस्तक्षेप गर्नुपर्ने देखियो यहाँको समाचारबाट। हो, यसका लागि समन्वय मैले सहजीकरण गर्नुपर्ने, अब हस्तक्षेपै गर्नुपर्ने हो कि किन सत्य कामको लागि? हजुर, यसका लागि तपाईहरुले आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ? विशेष गरी म भोलि गर्छु भने नि मैले भोलि अफिस खुल्छ। अब आज एक दिन ढिला गएर कति कुहिएला वा नकुहिएला भोलि आइतबार हो। हजुर। तर अहिले म्याद गुज्रिएको खाने तेल र कुहिएको सोयाबिन लगायतका सामग्री परिवर्तन गरेर राहत वितरण गरिएको छ। समाचारको प्रभावले ओडाका दलित र विपन्न परिवार गरी जम्मा 58 घरधुरीले राहत सामग्री पाएपछि उनीहरू हर्षित बनेका छन्। अध्यक्ष रायनले राहत वितरणमा बेवास्ता गरेका कारण राहत प्याकेजमा आएको फ्यामिली कम्पनीको खाने तेलको म्याद सकिएको थियो। जेठमा उत्पादन गरिएको सो तेल 6 महिनाभित्र प्रयोग गर्नुपर्ने थियो, नबाडिएकाले म्याद गुज्रिएको थियो। यता कल 24 को प्रत्यक्ष प्रसारणमा स्थानीय अनिल शाहले वडा अध्यक्षले गरेको अनियमितता, लापरवाही र बेवास्ताबारे जानकारी गराएका थिए। यसरी टेलिभिजनमा बोलेकै कारण शाहलाई प्रहरीले पक्राउ समेत गर्यो। इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरीले उनलाई पक्राउ गरेको थियो। आफूहरूको वाक स्वतन्त्रतामाथि प्रहार भएको शाहको गुनासो छ। दर्शकहरू, चैत 7 गते हामीले यो विषय उजागर गरेका थियौँ, प्रसारण गरेका थियौँ। स्थानीयले गुनासो गरिसके पछाडि र 11 महिना अघि वितरण गर्नुपर्ने राहत विशेष गरी वडा अध्यक्षको कार्यकक्षमै थन्किएको फेला परेपछि हामीले यो विषय उजागर गरेका थियौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गरायौँ। वडा अध्यक्षसँग कुराकानी पनि गर्यौँ र उहाँले बताएअनुसार विपन्न वर्ग जसले पाउनुपर्ने हो त्यो वर्ग पहिचान गर्न कठिन भएका कारण यो राहत नबाडिएको हो, थन्किएर रहेको हो भन्ने किसिमको जवाफ दिनुभएको थियो। तर अहिले भने जो विपन्न गरिब 58 घर परिवार छन् ती व्यक्तिहरूले राहत पाएसँगै उनीहरू हर्षित बनेका छन्। यद्यपि जो कुहिएको राहत थियो त्यसलाई परिवर्तन गरेर नयाँ सामग्री त्यहाँ राखेर राहत वितरण गरिएको छ र उनीहरू हर्षित बनेको अवस्था छ। यस विषयलाई लिएर हामी कुराकानी गर्न चाहन्छौँ। यति बेला हामी वडा अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, जो मोहम्मद मतिबुल राइन हुनुहुन्छ, सिराहाको कल्याणपुर नगरपालिका वडा नम्बर 6 भोकराहाका। उहाँसँग हामी यसबारे थप कुराकानी गर्नेछौँ र सँगसँगै हामीसँग स्थानीयले यसबारे लाइभ कार्यक्रममा गुनासो गरेका थिए र यो गुनासो किन गरेको भनेर प्रहरीले अनिल शाह भन्ने स्थानीय व्यक्तिलाई एक दिन पक्राउ गरेर नियन्त्रणमा लिएको बारे पनि गुनासो आएको छ। प्रहरी प्रशासनले यस्तो किन गर्यो, यो अत्यन्त गम्भीर विषय छ। टेलिभिजनमा बोलेको गुनासो गरेको भरमा नै प्रहरीले पक्राउ गर्नु यो सुहाउँदो विषय होइन र यो स्वीकार योग्य पनि छैन। यस किसिमको कदम प्रशासनले किन चाल्यो यसबारे पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि राहत वितरण भएको छ, यो वितरण हुनुपर्छ। सरकारले प्रदान गरेको राहत विपन्न समुदायका व्यक्तिहरूले पाउनुपर्ने थियो र ढिलै भए पनि पाएका छन् र उनीहरू खुसी भएका छन्। कुहिएको अवस्थामा रहेको जति पनि राहत थियो त्यसलाई परिवर्तन गरेर अहिले नयाँ सामग्रीहरू राहत स्वरूप त्यहाँ वडा अध्यक्षको टोलीले वितरण गरेको छ। हामीले स्थानीय प्रशासनको पनि ध्यान आकर्षण गराएका थियौँ र सिडिओ साहबले भोलि नै गएर यसबारे तदारुकता देखाउने, सामग्रीहरूको गुणस्तर चेक जाँच गराउने प्रतिबद्धता जनाउनु भएको थियो र वडा अध्यक्षले भने यति बेला
वितरण गर्नुभएको छ। हामी यसबारे थप कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ, यद्यपि उहाँको टेलिफोन अहिले उठेको छैन। हामी यसबारे कुराकानी गर्ने कोसिस त गरिरहेका थियौँ। खैर ठिकै छ। अब अर्को रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विशेष गरी केही दिन अघिदेखि यो विषय हामीले समय अभावका कारण प्रस्तुत गर्न सकिरहेका छैनौँ। विद्यालयको प्रसङ्ग छ। मुगुको एक आवासीय विद्यालयमा भौतिक संरचना अभाव हुँदा विद्यार्थीहरू एउटै कोठामा बस्न बाध्य बनेका छन्। जिल्लाको पूर्वी कराञ्ज भेगमा पर्ने मुगुम कार्मारो गाउँपालिका वडा नम्बर 3 ताखामा रहेको नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालयमा भौतिक संरचनाको अभाव हुँदा अध्ययनरत विद्यार्थीहरू एउटै कक्षा कोठामा पढ्न र बस्न बाध्य भएका हुन्। यति मात्र होइन, विद्यालयमा शौचालयको समेत अभाव हुँदा विद्यार्थीहरूको कन्तबिजोग भएको छ। उनीहरूकै गुनासोका आधारमा मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो हो मुगुम कार्मारो गाउँपालिका वडा नम्बर 3 ताखामा रहेको नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालय। यस विद्यालयमा भौतिक संरचना अभाव रहेको छ। भौतिक संरचना अभाव हुँदा विद्यार्थीहरू एउटै कक्षा कोठामा पढ्न र बस्न बाध्य भएका छन्। अहिले आवासीय विद्यालयमा जम्मा 202 विद्यार्थी अध्ययन गरिरहेका छन्। 2076 सालमा स्थापना भएको यस विद्यालयमा भौतिक संरचना अभाव हुँदा पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको कुनै पनि ध्यान नगएको विद्यालयले जानकारी दिएको छ। यता नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालयका प्रधानाध्यापक कुशल शाहीका अनुसार विद्यालयमा भौतिक संरचना अभाव हुँदा यहाँका विद्यार्थीलाई एउटै कोठामा बसाल्न र एउटै बेडमा 2-2 जना सुताउन बाध्य भएको स्वीकार गर्छ। विशेष गरी हामी कहाँ 4 र 5 कक्षालाई 2 तले खाट छ। 2 तले खाट हुँदाखेरि माथिल्लो तलमा महिलाहरू र तल्लो तलामा पुरुष भाइहरूलाई राखेर छु र कक्षा 6लाई त खाट नै 2-2 जनाको सुत्ने भए हुनाले सर महिलाहरू महिलाकै ठाउँमा, पुरुषहरू पुरुषकै ठाउँमा सुत्ने बनाउँछ। यहाँका स्थानीय सरकारले उचित तरिकाले व्यवस्था नमिलाइदिनु र प्रदेश केन्द्र सरकारले पनि चासो नदेखाउनाले विद्यार्थीहरूको बिजोग भएको छ। आवासीय विद्यालयमा भौतिक संरचना अभाव मात्र छैन, खेल मैदानको पनि उस्तै कथा रहेको छ। उक्त विद्यालयमा अध्ययनरत एक विद्यार्थीका अनुसार विद्यालयमा कक्षा कोठाको अभाव मात्र छैन, शौचालयको पनि अभाव रहेको छ। समस्या शौचालयको धेरै टाढा छ, हामीलाई डर लाग्छ, नजिक बनाउनुपर्छ। खेलकुदको समस्या छ, ढुङ्गा छ, यहाँ चौर राम्रोसँग बनाउनुपर्छ, घाम छैन, स्कुलमा श्रेय छैन। हाम्रो यो विद्यालयमा धेरै समस्याहरू छन्। हामीलाई यो खेल मैदानको समस्या छ, खेल्नलाई चौरभरि ढुङ्गा छ, हामीलाई खेल्न पनि पाउँदैन। अनि हामी शौचालयको समस्या छ, राति शौचालय जानलाई पनि टाढा छ। यता मुगुम कार्मारो गाउँपालिकाका शिक्षा शाखा प्रमुख सुभाष रावलका अनुसार आवासीय विद्यालयमा दरबन्दीको मुख्य समस्या रहेको छ। गाउँपालिकाको न्यून स्रोतले गर्दा शिक्षा शाखाले पनि दरबन्दी गर्ने सृजना गर्न पनि नसक्ने अवस्था रहेको रावलको भनाइ छ। गाउँपालिकाबाट तपाईँको के अरे वर्षेनी रूपमा लगानी भइरहेछ। गत वर्ष पनि गाउँपालिकाले जस्तै धेरै थुप्रै विद्यालय अहिले पनि तपाईँको 5-6वटा बिल्डिङ बनिसकेका छन्, अझै पनि बन्ने क्रम छन्। यही वर्ष मात्रै अब हाम्रो टेन्डर प्रक्रिया टेन्डर भइसकेको छ। 40 लाखको एउटा ठेक्का टेन्डर भइसकेको छ। 1 करोडको एउटा ठेक्का सामाजिक विकास कार्यालयबाट भइरहेछ। मुगुम कार्मारो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थबहादुर कठायतका अनुसार आवासीय विद्यालयमा भवनहरू निर्माण भए तापनि गति लिन सकेको छैन। गाउँपालिकाबाट 40 लाख र सामाजिक विकास कार्यालयबाट 1 करोड बराबरको भौतिक संरचना निर्माण भइरहेको उनले बताएका छन्। समस्याको रूपमा भन्नुहुन्छ भने समस्या त हामीले 76बाट मात्रै हाम्रो विद्यालय सञ्चालनमा आयो। सबैभन्दा ठुलो यहाँहरूले देखिहाल्नुभयो भौतिक संरचना। भौतिक संरचनामा गत वर्ष मात्रै हामीले अब 76-77मा मात्रै करिब 5-6वटा बिल्डिङहरू हाम्रो त्यहाँ तयार भइसकेको छ भान्सासहित। अब एउटा भवन हाम्रो कर्णाली प्रदेश सरकारको सहयोगको बिल्डिङ अहिले निर्माणाधीन अवस्थामा छ। उनीहरूलाई मात्र होइन, विद्यार्थीहरूलाई खाना खुवाउन बसेका भान्सेहरूलाई पनि उस्तै अवस्था रहेको छ। यतिका विद्यार्थीहरूलाई खाना बनाउन, खुवाउन लगायतका अन्य क्षेत्रमा व्यवस्थापन गर्न पनि समस्या भएको भान्सेहरूको गुनासो छ। कोठा पनि सानो भइदियो, कोठा पनि पुग्दैन बच्चाहरूले खाना खुवाउने समयमा। अब यत्रो 200 बच्चा आउँछ, कहाँ कोही बच्चा यहाँ बस्या हुन्छ, कोही बच्चा त्यहाँ बस्या हुन्छ, कोही बच्चा त्यहाँ बस्या हुन्छ, कहिले लोड दिन्छ, कहिले पढिदिन्छ, कहिले बच्चा टाउको फुट्ने कि भन्ने त्यो पनि समस्या चिन्ता। अब सिस्टम बाई लगाउँ भने पनि बच्चाहरूलाई खाना खुवाउँदा 200 जनालाई हाम्रो 2 घन्टा 3 घन्टा लाग्ने, फेरि पढाइ पनि बाधा हुने समस्या धेरै छ।
कक्षा 4 देखि 6 कक्षासम्म पढाइ हुने यस आवासीय विद्यालयमा सङ्घीय सरकारबाट प्रति विद्यार्थीलाई 4000 छात्रवृत्ति प्रदान गर्ने आइरहेको छ भने प्रदेश र स्थानीय सरकारबाट कुनै पनि सहयोग नभएको विद्यालय प्रशासनले जनाएको छ। दर्शकहरू, यो कर्णाली प्रदेशको कथा हो। कर्णाली प्रदेश अन्तर्गत मुगु जिल्लाको मुगुम कार्मारो गाउँपालिका, जहाँ 202 जना विद्यार्थीहरू एउटा आवासीय विद्यालयमा अभावका बीच अक्षरहरूसँग पौठेजोरी गर्न विवश छन्। यस किसिमको अवस्था र भौतिक संरचना नहुँदा र शौचालय समेत नहुँदा कन्तविजोग अवस्थामा विद्यार्थीहरू आफ्नो भविष्यको सपना कोरिरहेका छन्। यस किसिमको अवस्था छ। हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। विशेष गरी एउटै बेडमा 2-2 जना सुत्नुपर्ने, कोचिएर सुत्नुपर्ने अवस्था र शौचालय समेत नहुनु यो अत्यन्त गम्भीर विषय हो। आवासीय विद्यालयमा विद्यार्थीहरूका लागि, यी बालबालिकाका लागि उचित व्यवस्थापन हुनुपर्छ। उनीहरूको भविष्य उज्जवल बनाउनका लागि र सही तरिकाले अध्ययन अध्यापन गराउनका लागि स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। यसको उचित व्यवस्थापनका लागि तीनै तहका सरकारले यसलाई गम्भीर रूपमा लिन जरुरी छ। हामी उहाँहरूको ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिले हामी कुराकानी गर्छौँ नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालयका प्रधानाध्यापक जो हुनुहुन्छ कुशल शाही, उहाँलाई हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ र यसको थप वास्तविकता बुझ्ने कोसिस गर्छौँ। किनभने यति बेला हामीसँग जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार मुगुम कर्मारोग गाउँपालिकाका प्रमुख शिक्षा शाखाका प्रमुख हुनुहुन्छ सुभाष रावल, हामीसँग जोडिनु भएको छ। रावल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। ए हजुर, धन्यवाद हजुर। हजुर, अब यहाँको समय लिइहाल्यौँ। विशेष गरी वडा नम्बर 3 ताखामा रहेको नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालयमा अहिले विद्यार्थीहरूको कन्तविजोग छ, भौतिक संरचनाको अभाव छ, एउटै बेडमा कोचिएर सुत्नुपर्ने अवस्था, शौचालयको समेत अभाव भएको भनेर गुनासो गरेका छन्। खेल मैदानको अभाव उस्तै, यहाँहरूलाई जानकारी छ सर? यस्तो हो सर, त्यो नेपाल राष्ट्रिय आधारभूत आवासीय विद्यालय ताखा भनेको हाम्रो सायद यो नेपालको एकमात्र हिमाली आवासीय विद्यालय हो। हजुर, यो यसको स्थापना भएको 76 को शैक्षिक सत्रबाट मात्रै यहाँ कक्षा सञ्चालन भएको छ। 2076 सालबाट। हजुर हजुर हजुर। यो मुगुम कार्मारोग गाउँपालिकाको अलिकति मैले सेरोफेरो बताएँ यहाँहरूलाई। हजुर, कक्षा 4 र 5 अध्ययन गर्नलाई मात्रै पनि कि विद्यार्थीहरू घरबाट गएर बासै बस्नुपर्ने कि घरबाट 2-3 घण्टाको दूरीमा हिँड्नुपर्ने गाउँपालिका हो। हजुर, भूगोलको हिसाबमा असाध्यै ठुलो छ यो गाउँपालिका। त्यसले गर्दाखेरि त्यहाँको आवश्यकता यही हो महसुस गरेर यो 76बाट सञ्चालन भएको हो। हजुर, त्यसले गर्दाखेरि अहिले स्थानीय सरकारले आफ्नो स्रोत साधनबाट त्यसलाई अब अहिले तत्काल व्यवस्थित गर्न नसक्ने भन्नाले त्यो भ्याउँदै नभ्याउने 202 जना विद्यार्थीहरूले अहिले पनि आवासीय छात्रवृत्ति प्राप्त गरेर बसिराखेका छन् त्यहाँभित्र। हजुर, अनि अहिले स्थानीय सरकारको पहलमा, त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त प्रयासमा, लगानीमा त्यहाँ धेरै कुराहरू अहिले बिस्तारै भौतिक संरचनाका कुराहरू व्यवस्थित हुँदै गएका छन्। अहिले पनि प्रदेश सरकारबाट 1 करोडको झन्डै अब यो टेन्डर हुने प्रक्रियामा छ भौतिक संरचनाको लागि। अनि त्यसपछि यो के अरे यो हाम्रो खेल मैदानको कुरा ल्याउनु भएको थियो सरले। अनि खेल मैदान हाम्रो अहिले निर्माणको क्रममा छ। त्यहाँ बिचमा भएको ठुल्ठुला ढुङ्गाहरू फुटाउने क्रममा छन्। यो अहिले विद्यालय भर्खरै स्थापना हुनु र अहिले 200 जना विद्यार्थीको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यो एकदमै निर्माणको क्रममा छ। सबैको सहयोग जुटिरहेको छ। अब रावल सर, तपाईँले जानकारी दिएअनुसार त अब विद्यालयमा भौतिक संरचना बनिरहेको छ, यो प्रगतिको फेजमा नै छ भन्ने किसिमको तपाईँको आशय छ। तर प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय सरकारको भौतिक संरचना अभाव हुँदा पनि कुनै ध्यान जान सकेको छैन भनेर विद्यालयले गुनासो गरिरहेको छ। विद्यालयका जो जिम्मेवार व्यक्तिहरू छन् उहाँले गुनासो गरिरहनु भएको छ। यसको वास्तविकता के हो? यसो हो सर, अब यो अहिले हामीले स्थानीय सरकारले त्यहाँ दरबन्दी पनि हामीले सिर्जना गर्न सकेका छैनौँ। तर हामीले गाउँसभाबाट निर्णय गराएर गाउँसभाको वार्षिक स्वीकृत कार्यक्रम अनुसार हामीले 6-7 जना कर्मचारीहरू उनीहरूलाई त्यहाँ आयाको रूपमा, भान्सेको रूपमा हामीले नियुक्त गरेर त्यसरी बजेटको व्यवस्थापन गरेका छौँ। अनि यो चासो साह्रै नदिएको भन्न त मिल्दैन सर, तर त्यहाँ जति मात्रामा चासो दिनुपर्ने थियो त्यो चाहिँ नपुग्या हो सर। किन भन्दा 202 जना, अब हाम्रो शैक्षिक सत्र 2078बाट 288 जनाहरू विद्यार्थीहरू त्यहाँ आवासीय छात्रवृत्ति प्राप्त गरेर पठन पाठन गर्दैछन्। हामीले त्यसको लागि अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा मैले हिजो मात्रै एउटा इमेल पठाएर माग गरेका छौँ। त्यसले गर्दाखेरि
त्यहाँको आवश्यकता फिल्डमा गएर त्यहाँको वस्तुगत त्यहाँको वस्तुस्थिति बुझेर के थियो भन्ने कुरा यो स्थानीय सरकारले जति महसुस गरेको छ सङ्घीय र प्रदेश सरकारले त्यो कुरालाई महसुस गरेका छैन। प्रदेश सरकार र सङ्घीय सरकारबाट यहाँहरूलाई यसका लागि सपोर्ट चाहिँ सहयोग कतिको पाउनु भएको छ त? सङ्घीय सरकारबाट सर त्यहाँ बस्ने विद्यार्थीको लागि प्रति महिना 4000 का दरले आवासीय छात्रवृत्ति आउँछ, सङ्घीय सरकारको सहयोग त्यो हो। अनि प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतबाट गत वर्ष हामीले एउटा के अरे भवनको सहयोग भएको थियो, त्यो निर्माणको क्रममा छ। अनि अहिले पनि प्रदेश सरकारबाट एउटा 1 करोडको कार्यक्रम स्वीकृत भएको छ र त्यसका लागि टेन्डरको प्रक्रियामा छ भन्ने हामीलाई जानकारी भएको छ। अब सामाजिक विकास कार्यालयले त्यो कार्यक्रम अगाडि बढाउँदैछ। तर हामीले अहिले अभाव के हो भन्दा सर त्यहाँ खानेपानी अनि खेल मैदान त विद्यार्थी जति बेला त्यो विद्यालयमा बसेर पठन पाठन गर्यो त्यही दिनदेखि चाहिने हो। अब यति मात्र होइन, शौचालयको समेत त्यहाँ अभाव रहेको गुनासो आइरहेको छ सर। शौचालय यस्तो छ, शौचालय गत वर्ष हामीले एकदमै ठुलो दौडधुप गरेर त्यहाँको केही अब गैर सरकारी संस्थाहरूको समन्वयमा हामीले त्यहाँ 6-7वटा शौचालय निर्माण गऱ्यौँ। अहिले त्यही 6-7वटा शौचालय रनिङमा छ र 200-300 विद्यार्थीहरू बिहान एकैचोटि निस्किँदाखेरि शौचालय पनि त्यो अभाव नै भन्नुपर्छ सर, अभाव नै छ। अब आशा गरौँ यसको परिपूर्तिका लागि के तपाईँले बताउनु भएको छ प्रयासहरू भइरहेको छ, यसको परिपूर्तिका लागि भौतिक संरचनाहरू थप व्यवस्थित बनाउनका लागि र विद्यार्थीहरूलाई सहज किसिमको वातावरणमा पठन पाठन अध्यापन गराउने र त्यहाँ आवासीय विद्यालय हो। तपाईँले बताएअनुसार समस्या धेरै छ, गाउँपालिकाको भूगोल ठुलो छ, भनौँ न एउटा आवासीय विद्यालय त्यहाँ बसेर विद्यार्थीहरू पढ्नुपर्ने, अक्षरहरूसँग पौठी जारी गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। यदि हुँदाहुँदै अब उहाँहरूको व्यवस्थापन, यसको भौतिक संरचनाको थप चुस्त दुस्त व्यवस्थापनका लागि कति समय लाग्छ सर? यसको अभाव हट्नका लागि कति समय लाग्छ? यसो हो सर, पहिलो कुरा त बजेटकै अभाव हो। हाम्रो गाउँपालिकामा त्यहाँ अब हाम्रो नेपालमै अहिले बजेट विनियोजन भनेको समानीकरण अनुदान भनेको व्यक्तिको टाउको गनेर दिने अनुदान हो। हाम्रो गाउँपालिका भूगोलको हिसाबमा असाध्यै ठुलो, जनसङ्ख्याको हिसाबमा यो 2068ले मान्यो भने हाम्रो 5000 मात्रै जनसङ्ख्या छ। त्यसले गर्दाखेरि हामी कहाँ प्राप्त हुने समानीकरण अनुदान भनेको जम्मा 6 करोड रुपियाँ समानीकरण अनुदान हो 1 वर्षमा। अनि त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरा भनेको बजेट अभाव नै हो सर। गाउँपालिकाले मैले अघि पनि भने आफ्नो स्रोत साधनबाट ती समस्याहरू समाधान गर्न नसक्ने केही सानातिना बाहेक, अनि सङ्घीय र प्रादेशिक सरकारबाट त्यति ठुलो भोल्युममा बजेट प्राप्त अहिले नभएको अवस्था भएको हुनाले यसले गर्दाखेरि अलिकति समस्या भएको हो। तर बजेट उल्लेख्य मात्रामा बजेट भयो, त्यही अनुसारको स्रोत साधनको व्यवस्था भयो भने त सर कति लाग्ला, 1-2 वर्षमै पूर्णता पाउँछ। हस्, यस विषयलाई लिएर हामी थप कुराकानी पनि गर्नेछौँ। विशेष गरी तपाईँहरूसँग त हामीले कुराकानी गऱ्यौँ, तपाईँले जुन वास्तविकता बताउनु भएको छ, समस्याका बारेमा बताउनु भएको छ, यस यसैलाई आधार मानेर हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरी सङ्घीय सरकारका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ, सामाजिक विकास मन्त्रालयसँग पनि हामी कुराकानी गर्नेछौँ र सकेसम्म यहाँहरूले आफ्नो तर्फबाट यसको व्यवस्थापनका लागि हरसम्भव प्रयास गर्नुहोला र विद्यार्थीहरूको जुन अभाव छ यसलाई हटाउनका लागि तपाईँहरूले आफ्नो तर्फबाट पूर्ण रूपमा कोसिस गर्नुहोला भन्दै अहिलेका लागि भने समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकगण, यिनै विषयवस्तुहरू प्रसङ्ग हामीले प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ र आफ्ना गाउँठाउँमा भएका कुनै पनि व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे विशेष जानकारी गराउनुपर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एन्सल नम्बर 980151572424 र भाइबर नम्बर 9884011037 24 घण्टा खुला छ। 24 हेल्प डेस्कमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूले तपाईँको समस्याका लागि सम्बोधनका लागि तैनात अवस्थामा रहनुभएको छ। कल गर्न सक्नुहुन्छ 24 घण्टा भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।